यो किबोर्डमा त म टाइपै गर्न सक्दिनँ भनेको छ। तपाईको यही प्रब्लम सल्भ गर्नको लागि भनेर मैले लिएर आएको छु दुईटा किबोर्ड र म तपाईलाई भन्नेछु कुन किबोर्ड चाहिँ तपाईको लागि बेटर हुनेछ। सो फर्स्ट अफ अल रहेको छ 1500 रुपीस को प्राइस रेन्जमा आउने यो म्याजिक टच भएको किबोर्ड। यो किबोर्डको बेस्ट पार्ट भनेको चाहिँ यसको पोर्टेबिलिटी नै हुनुपर्छ। यसको सानो साइज साथसाथै यु क्यान कनेक्ट दिस किबोर्ड टु बोथ योर स्मार्टफोन्स एज वेल एज योर ल्यापटप्स एज वेल। मोर ओभर यो किबोर्डमा चाहिँ तपाईले टच प्याड पनि पाउनुहुन्छ र साथसाथै iOS सपोर्ट पनि रहेको छ। सो नाउ टाइम फर द टाइपिङ टेस्ट। यो किबोर्डमा टाइप गर्न चाहिँ हल्का अप्ठ्यारो भए पनि दिस इज प्रिटी मच पर्फेक्ट इफ यु आर लुकिङ फर अ पोर्टेबल किबोर्ड। सेकेन्डली रहेको छ यो K81 मेकानिकल किबोर्ड जुन चाहिँ तपाईले पाउन सक्नुहुन्छ ब्राउन स्विचमा। यसको चाहिँ प्याटर्न पनि एकदमै राम्रो रहेको छ र साथसाथै यु क्यान गेट ट्राई मोड कनेक्टिभिटी इन दिस किबोर्ड एज वेल। 5000 रुपीस को प्राइस रेन्जको लागि दिस किबोर्ड फिल्स रियली प्रिमियम। मोर ओभर सबै फिचर्सहरु भइसकेपछि देयर इज नो रिजन व्हाई यु शुड नट गेट दिस किबोर्ड। बट नाउ टाइम फर द टाइपिङ टेस्ट। यो किबोर्डले गर्दा चाहिँ मेरो टाइपिङ पनि एकदमै स्मुथ फिल भइरहेको छ अनि द कीज फिल प्रिमियम एज वेल। सो इफ यु आर लुकिङ फर समथिङ मोर पोर्टेबल र वर्क ओरिएन्टेड व्हिच यु क्यान टेक एनीवेयर दिस म्याजिक टच किबोर्ड इज गोना बी पर्फेक्ट फर यु। बट इफ तपाईहरुले चाहिँ आफ्नो सेटअप अपग्रेड गर्ने भनेर सोच्दै हुनुहुन्छ र हल्का बढी बजेट पनि छ भने चाहिँ दिस K81 मेकानिकल किबोर्ड इज गोना बी पर्फेक्ट फर यु।